जात्राका कतिपय डायलगहरू एकदम त्यो अविस्मरणीय छन् नि होइन, यत्रो दुःख हुँदा नि विवश हुँदैन त बुवा दर्शन अनि त्यसपछि मुन्ना भन्ने यो हामी जस्तै हाम्रो हाम्रो सिनेमा इन्डस्ट्रीमा डायलग्स भनेको चाहिँ साहित्यिक हुनुपर्छ होइन, लयात्मक हुनुपर्छ भन्ने चलिरहेछ नि त। डायलग्स कस्तो हुनुपर्छ त खासमा, के भयो भने चाहिँ मान्छेले डायलगलाई मजा गर्छन् होला, मजा मजामा सुन्छन् होला, कस्तो हुँदाखेरि चाहिँ डायलग रमाइलो हुन्छ होला अथवा राम्रो सुनिन्छ होला त्यही होइन। डायलग भनेको चाहिँ तपाईँको क्यारेक्टर के हो कि, तपाईँको क्यारेक्टर कवि छ भनेदेखि त एकदमै ठुला डायलग चाहिहाल्यो। कविले साँच्चीकै बोल्दाखेरि पनि उसले जानेर पनि नजानेर पनि दुईजनासँग भेट्दाखेरि आज कसरी चाहिँ म प्रस्तुत हुने होला होइन, मेरो वक्तव्य के आउँछ होला भन्ने खालका कुराहरू त सोध्छ नि त। हामी त त्यस्ता खालको क्यारेक्टरहरूको फिल्म त बनाएको छैनौँ होइन। सामान्य मान्छे मलाई चाहिँ के लाग्छ भने तपाईँको क्यारेक्टर जस्तो छ जस्तो छ उसले दैनिक जीवनमा बोल्ने भोग्ने त्यो नजिकका कुराहरू बोल्यो भने नै त्यो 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 क्यारेक्टरको लागि चाहिँ त्यो डायलग क्याची हुन्छ जुन अडियन्सले पनि फिल गर्छ कि होइन। मैले लेख्ने पनि त्यस्तै हो, जस्तो म सामान्य म डायलग लेख्छु धेरै खतरा चिज हुँदैन कि, अनि हामीलाई टेलर काट्ने बेलामा जहिले पनि गाह्रो हुन्छ, एडरले जहिले गाह्रो यसपालि त खोइ त्यो पन्ची डायलगै छैन भनेर हुन्छ क्या, जहिले टेलर काट्दाखेरि खोइ त्यो एकदम त्यो ट्रेडमार्क खालको डायलग हुन्छ नि, लास्टको फर्स्टको अथवा बिचको हँसाउने डायलग अथवा ठ्याक्कै छुने डायलग टेलर काट्दा जहिले प्रब्लम हुन्छ, अनि थिएटरमा आइसकेपछि डायलग त खतरा लेख्नु भएको छ भन्छन् के हो त यो भन्ने लाग्छ क्या मलाई। अनि मैले सोच्दाखेरि के लाग्छ भने टुक्रा टुक्रा हेर्दाखेरि मेरो डायलग राम्रो हुँदैन, जब समग्रमा त्यो कनेक्ट भएर आउँछ नि त अनि त्यही डायलग चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई। जस्तो तपाईँले भन्नुभयो नि यस्तो टेन्सन हुँदा पनि बिहोस हुँदैन त भन्ने, त्यो डायलग मैले ककनीको एउटा होटलमा बसेर लेखाएको क्या, हामी गएको थियौँ अनि साथीहरू बाहिर निक्लिएको थिएँ कि, म चाहिँ लेखिरहेको थिएँ, हामी त्यो स्क्रिप्ट फाइनल गर्दाखेरि आएको डायलग हो क्या, लेखिरहेको थिएँ। अनि त्यो मेरो चाहिँ प्रोसेस के छ भने म एकचोटि चाहिँ सबै आर्टिस्टको डायलग एकैचोटि लेख्छु, काउन्टर टक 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 यसले यो भन्यो भने यो भन्छ, अनि त्यसपछि जब म क्यारेक्टरको एउटा एउटा इन्डिभिजुअल क्यारेक्टरको डायलग लेख्छु कि साँच्चीकै त्यो अवस्थामा म पर्या भयो कि, जस्तो एउटा मान्छेलाई कमजोर मान्छे छ, उसको पसलभित्र पैसाको पोको छ, 3 करोड रुपियाँ बोराभित्र छ, एउटा मान्छे पनि थुनिरहेको छ त्यहीसँगै, अनि पुलिस आएर तालचा खोल्दैछ, पुलिसले तालचा खोल्यो भनेदेखि ऊ समातिन्छ, त्यो ढुक्कै छ नि त होइन। त्यो मान्छेले त्यो लुकेर आएको बेलामा त्यो ढाङढाङ र ढुङढुङको बेलामा अब चाहिँ काटिसक्यो तालचा, अब चाहिँ काटिसक्यो भन्दा के फिल गर्ला कि, उसले बिहोस भइदियो भने मेरो सबै टेन्सन सकिन्छ भन्ने त सोध्छन्, डेफिनेटली त्यही सोध्छ क्या। त्यो डायलग आयो क्या, मैले कल्पना पनि नगरेँ डायलग हो कि, यस्तो टेन्सन हुँदा पनि बिहोस हुँदैन त भन्ने लाइन आउँदाखेरि म यस्तो हाँसे छु त्यो डायलग लेख्दाखेरि। साथीहरू आयो क्या, साथीहरू आए किन किन हाँसेँ भन्दा अनि डायलग मैले सुनाएँ, यति हाँसेँ साथीहरू। अनि एकजना हाम्रो क्यामराम्यान हुनुहुन्थ्यो, हामीले जो जात्रा खिचाउनु भन्दा पहिला उहाँ पनि हुनुहुन्थ्यो, जात्रा खिच्ने भनेर उहाँ जानुभएको थियो, म त यसैको लागि भए पनि फिल्म खिच्छु भन्नुभएको थियो क्या उहाँले, पछि उहाँसँग कुरा नमिलेर फिल्म खिचिएन। तर डायलग चाहिँ जहिले पनि त्यो क्यारेक्टरको तत्कालीन अवस्था त्यो प्रेसरमा उसले डायलग भनेको तपाईँ पीडा निक्लिने हो नि त।